नमस्कार, कार्यक्रम बिजनेस फोकसमा स्वागत छ। म दिपेश घिमिरे। आज हामी विशेष गरी कोभिड-19बाट प्रभावित नेपालको व्यवसाय सेक्टरलाई नि केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। विशेष गरी नेपालमा जुत्ताको अवस्था के छ, नेपाली जुत्ताको अवस्था के छ, नेपाली जुत्ता विदेश निर्यात गर्ने अवस्था के छ, व्यवसायीहरूलाई भर्खरै आएको मौद्रिक नीतिले कस्तो प्रभाव पार्यो, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ रन सुज इन्डस्ट्रिज प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर रुद्र नेउपाने। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सुरुमा अलिकति भूमिकामा पनि बाँधेँ मैले। मौद्रिक नीति भर्खरै आएको छ, मौद्रिक नीतिले केही सकारात्मक प्रभाव पार्यो भन्ने विश्लेषण पनि हुँदै आएको छ। तपाईँको नजरमा, तपाईँको व्यवसायको नजरमा, तपाईँको जुन एउटा पहुँच, तपाईँको व्यवसाय कहाँसम्म पुगेको छ र यो हेर्दा मौद्रिक नीतिले तपाईँहरूलाई चाहिँ कतिको समेट्यो? विशेषतः मौद्रिक नीति सर्फेसमा हेर्दाखेरि पोजिटिभ छ र यो ब्यालेन्समा बैंक र व्यवसाय दुइटैलाई सँगै लिएर जानुपर्छ भन्ने राष्ट्र बैंकको यो नीतिलाई हामीले सराहना गर्नुपर्छ। जस्तो त्यसमा आएका पुनर्कर्जाका कुराहरू, अब विशेष गरी यो कर्जा साउ ब्याज इन्स्टल इन्ट्रेस्ट सबैलाई इन्स्टलमेन्ट इन्ट्रेस्ट को म्याद थप्ने कुराहरू, अनि धेरै प्रभावित क्षेत्रलाई अझै पर धकेल्ने कुरा, अझै पर फेसिलिटेट गर्ने या ऋणका त्यो ब्याजहरू तिर्नलाई पछि धकेल्ने कुराहरू राम्रा छन्। तर यो जति बोलिरहन्छ त्यो नेपालमा व्यवसायिक पनि 3-4 क्याटेगोरीका 3-4 घरानाकाहरू छन् जो बैंकिङ बुझ्दछ। यो बैंकिङ बुझिरहेको मान्छेहरूलाई अझै थप धेरै फाइदा लिन सक्छन्। अब राष्ट्र बैंकले बैंकिङ नबुझ्नेलाई पनि बुझाएर दिन सक्ने गरी नीति कार्यान्वयन गर्न जरुरी छ। त्यसभित्र बैंकहरूले आफू अनुकूल खेल्ने केही कुराहरू बाँकी छन्। त्यसमा बैंकहरूले के गर्छन् भने असाध्यै धेरै ठुला व्यवसायीहरू जो बैंकिङ बुझ्दछन् र बैंकसँग असाध्यै धेरै ठुलो बार्गेनिङ गर्न सक्छन्, अडान लिन सक्छन्, तिनीहरूले यो नीतिसँग खेल्न सक्छन्। तर राष्ट्र बैंकको नीति के हो भने साना मझौला घरेलु व्यवसायीहरूलाई माथि पुर्याउने हो। त्यसो हुँदाखेरि त्यो स्तरका मान्छेहरूलाई चाहिँ बैंकहरूले, त्यो स्तरका मान्छेहरू न बैंकसँग ठुलो बार्गेनिङ गर्न सक्छन्, न बैंकिङका सबै कुराहरू बुझ्न सक्छन्। गाउँका दूरदराजमा पुगेका त्यो लेभलका मान्छेहरूलाई चाहिँ यो मौद्रिक नीतिले के दिएको छ भन्ने कुरा सम्बन्धित निकायले अझ थप प्रष्ट पार्न जरुरी छ। एउटा अर्को मौद्रिक नीति असाध्यै राम्रो आयो। जस्तो त्यसमध्ये असाध्यै राम्रो भनेको के भयो भने यो जुन कोभिडका कारणले पीडित भएको छ त्यो निकाय, त्यो पक्षहरूलाई सहजीकरण उन्मुख बनाएको छ, पुनर्कर्जाको कुराहरू गरेका छन्, अनि बैंकबाट गर्दै आएको ब्याज चाहिँ कम गराउने, अनि प्रोसेसिङ फी, प्रशासनिक खर्च भनेर लुट तन्त्र गरिरहेका छन्। त्यो कुरालाई पनि कन्ट्रोल गर्न बाध्य भएको छ राष्ट्र बैंक। समय सापेक्षता आयो मौद्रिक नीति, तपाईँले भने समय सापेक्षता आयो। तपाईँहरूलाई चाहिँ यसले फाइदा पुग्ने गरी आएन। मैले के भने त्यो 3 दिन अगाडि आउनु पर्थ्यो होला। राष्ट्र बैंकले के सोच्यो भने असार मसन्त अगाडि आउँदाखेरि तिर्न सक्नेले पनि तिर्दैनन् कि भन्ने आयो होला। तर बैंकिङ नबुझेको मान्छेहरू ओहो सरकार बोलिरहेको छैन, के अरे राष्ट्र बैंक बोलिरहेको छैन भनेर असाध्यै पीडादायक तरिकाले पैसा तिरिरहेर लक्षित वर्ग चाहिँ अलिकति पीडित भयो कि त्यो 3 दिनको भ्यालु धेरै ठुलो हुन्थ्यो। 28 गते आउनु पर्थ्यो, 2 गते आयो, त्यो मात्रै फरक हो। त्यहाँभन्दा बाहेकको अब भनेको समय सान्दर्भिक आयो। हामीलाई पनि यसले राहत गर्छ र हामी राष्ट्र बैंकलाई के भन्छौँ भने यो नीतिका कुराहरू राष्ट्र बैंकको काम घोषणा गर्ने मात्रै होइन, बैंकहरूको अब्जर्भेसन गर्ने। बैंक पनि राष्ट्र बैंक हो। त्यसो भएको कारणले बैंकहरूको बैंक पनि भएको, अब्जर्भेसन पनि गर्ने भएको कारणले राष्ट्र बैंकले अब्जर्भेसन गर्नुपर्छ। अर्को एउटा असाध्यै राम्रो नीति आछ यसमा, के भने पुनर्कर्जाको रेसियो बैंकहरूलाई जिम्मा दिएर जसको पहुँच पावर या बैंकिङ बुझेका छन् तिनीहरूको मात्रै पुगेको अवस्थामा अहिले एउटा बैंकले मिनिमम 500 जना ग्राहकलाई, क्लाइन्टलाई, या एउटा शाखाबाट 10वटा क्लाइन्टलाई पुनर्कर्जा या सहुलियत कर्जा दिनुपर्ने भन्ने नीति आयो। यो पनि हाम्रो असाध्यै सराहनीय कुरा हो। यो कुरा पनि कार्यान्वयन पक्ष, जस्तो अब राष्ट्र बैंकले के लेखेको छ राष्ट्र बैंकको टिम आजैदेखि पढ्न थालोस् भनेर मेरो अनुरोध छ। त्यसो गरिदिएको अवस्थामा हामी
लाभान्वित हुन्छौँ। भनेपछि समग्रमा यो मौद्रिक नीतिलाई राम्रै मान्न सक्छ। यो नीति राम्रो छ। र अलिकति म कोभिडको असरतर्फ केन्द्रित हुन चाहन्छु। कोभिडको असर नेपालमा क्रमिक रूपमा भर्खरै सुरु हुने बित्तिकै लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि पूर्ण रूपमा 3 महिना व्यापार व्यवसाय ठप्प भयो। अहिले केही मात्रामा खुल्दै गएको छ। वास्तवमा यो लकडाउन कोभिडको असरलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ? विशेष गरी के हो भने कोभिडको हल्ला आयो। हल्ला आउने बित्तिकै लकडाउन हुनुभन्दा 15 दिन अगाडिदेखि व्यापार बिस्तारै मान्छेको जमघट लगायतका कुराहरू घटेको कारणले घट्दो क्रममा थियो। हामीले एकदम विदेशतिर समेत धेरै याद गरेर एनालाइसिस गर्न सकेनौँ। पहिलो लकडाउन असाध्यै स्ट्रङ भयो, तर बिचमा आएर इन्डियाबाट आउने नेपालीहरूलाई ल्याउनु नै पर्थ्यो। बिचको सट्टा पहिले ल्याउन सकेनौँ, त्यसको कारणले थप इफेक्ट पर्यो। हामी जे रिजल्ट आउँथ्यो त्यहाँभन्दा अलि बढी आत्यौँ। अब मैले पर्सनली रूपमा भन्नुपर्दा हाम्रा फ्याक्ट्रीहरू लकडाउनमा पनि खोल्यौँ। हामीसँग मेन पावर थिए, कतिपय विदेशी कतिपय नेपालीहरू सोसल डिस्टेन्स कायम गरेर 25-30% मिनिमम हुने गरी लकडाउनमा पनि फ्याक्ट्री खोल्यौँ। हामी के आशावादी थियौँ भने यो 15 दिन 20 दिन सरकारले त हप्ता दिनमा मात्रै थप्थ्यो नि त। 20 दिन त हो नि, 1 महिना पछाडि त आयातको नेटवर्क पुरै टुटेको छ। हाम्रो देशको अलि धेरै आयात हो नि, उत्तरी छिमेकीबाट आउने लगभग डिसेम्बरबाट टुटेको आयात पुरै अहिले पनि कन्टिन्यू छैन, डिस्कन्टिन्यू छ। दक्षिणी नाकाहरू पनि विविध तरिकाले टाइटै छ भनेर हामीले उत्पादन चाहिँ गरिराख्यौँ। पछिल्लो चरण असारदेखि त थप बढाएर हाम्रो 3टै फ्याक्ट्री सञ्चालन गऱ्यौँ, 3टै क्याटेगोरीका फ्याक्ट्रीहरू सञ्चालन गऱ्यौँ। मैले चाहिँ के देख्छु भने हाम्रो सबैभन्दा असहजताको पिरियड यो चैतदेखि अहिलेसम्मको हो। अब साउनमा पनि एकदम सहज होला भन्ने चाहिँ लाग्दैन। अब तर फर्दर यहाँभन्दा पछाडिका कुराहरू सम्बन्धित निकाय र निजी क्षेत्र दुइटैलेको पहलमा म चाहिँ लेखेका कुराहरू के छन् भन्दा पनि भोगेका कुराहरू के हुन्छन्, भोलि के हुन्छन् भन्नेमा असाध्यै निहालेर हेर्नुपर्छ भन्ने मान्छे। सरकारको नीति प्रष्ट के छ भने सरकारको नीति जस्तो आत्मनिर्भर उन्मुख र आत्मनिर्भर हुन सक्ने वस्तुलाई आयातमा कन्ट्रोल गर्ने, त्यो कन्ट्रोलिङ गर्ने नीति लागू भयो भने हामीले अहिले 4 महिना फेरि पनि थपिँदाखेरि 6 महिना भोगिरहेको यो पीडा पिलो निचर्दाखेरिको पीडालाई सम्झेर भोलि पर्सि आनन्द फिल हुन्छौँ र फ्युचरमा राम्रो हुन्छ। जसरी नेपाल सरकारको भन्सार सन्दर्भ पुस्तिकामा जुन वस्तुको जति भन्सार लाग्छ भनेर लेखिएको छ त्यो हुबहु पालना मात्रै भयो भने पनि नेपालमा जुत्ता चप्पल फुटवेयर उद्योग मात्रै होइन, थुप्रै उद्योगहरू, थुप्रै सेवाका उद्योग सहित वस्तु र सेवाका दुईटै उद्योगहरू फस्टाउँछन्। अब नेपाल सरकारले अडिक भएर एउटा के गर्ने पर्ने भएको छ भने आयातलाई व्यवस्थित गर्ने, मैले प्रतिबन्धित भन्ने शब्द लगाइन, आयातलाई व्यवस्थित गर्ने, त्यसमा एनालाइसिस गर्नु पर्ला। नेपालको क्षमता कति छ, कन्जम्सन उत्पादन क्षमता कति छ, कन्जम्सन क्षमता कति छ। अब त्यो मानौँ 100मा 70 छ भने 30% भ्याकुम कहाँ हो, यहाँका व्यवसायीले गर्न सक्छन् कि सक्दैनन्, सरकारले गर्न बाँकी केही छ कि छैन, संस्कार र संस्कृतिका कारणले केही फरक पारेको छ। एनालाइसिस गरेर सरकारले आयातलाई व्यवस्थित गर्यो भनेदेखि अहिलेसम्म भएका धेरै कुरा डाइरेक्ट इन्डाइरेक्ट एउटा त सबै व्यवसायहरू सबै सेक्टरहरूलाई सहयोग पुग्छ। त्यो मात्रै होइन, आयातलाई विस्थापित गर्ने बित्तिकै निर्यात हुन सुरु गर्छ र मौद्रिक जस्तो त्यो सञ्चित मुद्राका कुराहरू लिएर कुल ग्राहस्थ उत्पादनका कुराहरू सबैलाई राम्रो असर पार्ने भएको कारणले सरकारलाई पनि अनुकूल अवस्था हुँदै जान्छ। यो सरकारले सबैभन्दा अब ध्यान दिनुपर्ने भनेको चाहिँ आयात भन्सारी यो कुराहरूलाई याद गरेर अब नेपालमा उत्पादन हुने चिजहरू के हुन्, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर लाग्नुपर्छ। र अलिकति हामीसँग अलिकति धेरै कुराकानी गर्न बाँकी छ रुद्रजी। जुन अहिलेको अवस्थामा हामीले हेर्दा तपाईँले अघि पनि कुराकानी गर्नुभयो, अलिकति हामीले आयातमा अलिकति समस्या भोग्नु पर्यो, कच्चा पदार्थहरू ल्याउने स्थितिमा भन्नुभयो। वास्तवमा अहिले उत्पादन चाहिँ रोकिएको थिएन तपाईँको यो 3 महिनामा तपाईँको आफ्नो उद्योगमा हेर्दा? हाम्रो आफ्नै उद्योगमा चाहिँ हामीले जम्मा 6 दिन मात्रै उत्पादन रोक्यौँ। पहिलो लकडाउन भएको भोलिपल्टदेखि 6 दिन हामीले
उत्पादन रोक्यौँ। 6 दिन रोकिसकेपछि टाढा टाढाका मान्छेहरू एकदम छिटो लकडाउन भएको कारणले सबै स्टाफ कर्मचारीहरू जान सक्नु भएन। हामीले डिस्कस गऱ्यौँ अब हामी यसै पनि सोसल डिस्टेन्स त 25-30% मात्रै मान्छे बाँकी छौँ, उसै कायम हुने भइगयो। हाम्रो क्वार्टरहरूमा पनि सोसल डिस्टेन्स 1 मिटर 2 मिटर कायमै हुने भइहाल्यो। सबै थोक यो अवस्थामा फ्याक्ट्री चलाउँ भन्ने सबै साथीहरूको कुरा भइसक्यो। हामीले 6 दिन पछाडि फ्याक्ट्री चलायौँ। सुरुमा 1 महिना लगभग 30% 35% जति मात्रै फ्याक्ट्री चलायौँ। दुईटा फ्याक्ट्री चलायौँ। त्यहाँबाट 1 महिना पछाडि भएपछि फेरि सरकारको जो लकडाउनको अवस्था कन्फर्म नहुने त सरकारले प्रत्येक पटक थपिरहने भएपछि हामी फेरि बन्द गर्ने कि चलाउने कि भन्ने नै क्रममा साथीहरूले जो काम गरिरहनु भएको छ उहाँहरूले बन्दै चाहिँ नगरौँ, टाइम पास गर्न पनि गाह्रो हुने भयो। अनि त्यति बेला स्कुलको सिजन आइरहेको थियो, स्कुल त खुल्ला नि त भनेर हामीले फेरि 1 दिन जति डिस्कस गरेर फेरि फ्याक्ट्री चलायौँ। फ्याक्ट्री चलाइसकेपछि जब अलिक चरम अवस्थामा गइरहेको थियो, चरम अवस्थामा गइसक्दाखेरि हामी डराउनु पर्थ्यो। तर हामीले के भने अब यो चरम हो, अब त ओर्लिन्छ, त्यसो भएको कारणले गर्नुपर्छ। अनि मार्केटमा डाइरेक्ट इन्डाइरेक्ट काठमाडौँ भ्याली या ठुला सिटीभन्दा बाहेकका दूरदराजतिर चाहिँ इन्डाइरेक्टली सस्तो आइटमहरू चप्पलहरू बिकिरहेको छ। यहाँसम्म ल्याउने व्यवस्था मिलेको दिन त व्यापार हुन सक्थ्यो भनेर हाम्रा डिलर सेलरहरूको कुरा आइसकेपछि हामीले अर्को चप्पल फ्याक्ट्री पनि चलायौँ। 3टै फ्याक्ट्री रन गऱ्यौँ। अनि अहिले हामीले बिस्तारै जस्तो चप्पलको फ्याक्ट्री लगभग 90%मा पुर्याइसकेका छौँ। जुत्ताको फ्याक्ट्री चाहिँ अब हामी त्यही 35बाट 40-45 पुर्याउँदैछौँ। फ्याक्ट्री बन्दै चाहिँ भएन, तर हाम्रो बिजनेस चाहिँ डिस्टर्ब भयो। बिजनेस चाहिँ चैत वैशाख जेठ हामीले बेच्नै सकेनौँ। कच्चा पदार्थमा चाहिँ कतिको समस्या आयो? कच्चा पदार्थ ल्याउन त समस्या परेको छ। अब कच्चा पदार्थ थर्ड कन्ट्री चाइनाबाट अलि बढी आउँछ हाम्रो, चाइना र थर्ड कन्ट्रीबाट। केरुङको नाका बन्द थियो। इन्डियाका पनि लगभग धेरै कुराहरू डिस्टर्ब थिए। बिचको 45 दिन हामीले भन्सार गर्न सकेनौँ। लकडाउन भएको 45 दिन भन्सार गर्न सकेनौँ। हामीसँग भएका र मेटेरियल्स त्यही के अरे 30-35% मात्रै चलेको कारणले सजिलो भयो। 45 दिन पछाडि हामीले अरू त्यहाँबाट भन्सार गर्न थाल्यौँ। डाइरेक्ट इन्डाइरेक्ट आउँदाखेरि भन्सार खुल्ला थियो। अब भन्सार गर्न कच्चा पदार्थ ल्याउन कति सजिलो भयो भन्दा भन्सार गर्न कच्चा पदार्थ ल्याउनु त सजिलो भयो, पेय गर्न चाहिँ कतिको सजिलो भयो भन्ने हामी 3 महिना 4 महिनादेखि त बिजनेस गरिरहेका छैनौँ। अनि यो लगभग खर्चका हिसाबले सबै 2 दिन ढिलो या 2 दिन चाँडो जहिले तिरे पनि तिर्नुपर्ने गर्ने सबै कुरा थियो। आर्थिक रूपमा चाहिँ हामी डिसब्यालेन्स हुन्छौँ भन्ने डर भइसकेको थियो, डर लागिरहेको थियो। भनेको हामीसँग त सबै पैसा जति लगानी गरेर स्टक बनाइसक्यौँ नि त, सामान बनाइसक्यौँ, अब मोबिलाइज कसरी गर्ने भन्ने लागेको थियो। तर असारमा खुल्यो, यसले पनि हामीलाई राहत महसुस भइरहेछ। अब यो चाहिँ कसरी खुलिन्छ भनेदेखि बिजनेस चाहिँ जस्तो सरकारले या कानुनले कसरी खोल्ने भन्दा पनि बिजनेस चाहिँ प्र्याक्टिकल रूपमा खुल्नु पर्दछ, मान्छेको मानसिकतामा खुल्नुपर्छ। विशेष गरी बाहिर आउट अफ भ्यालीका पहाड हिमालका जिल्लाहरू बिस्तारै मुभ भइरहेको छ, खुलिरहेको छ। त्यहाँ लगभग अब छैन कोभिड भन्ने भइसकेपछि बिस्तारै बिस्तारै मुभ भइरहेको छ। त्यहाँबाट बिस्तारै बिस्तारै बढ्दै बढ्दै लगाएर आजभन्दा 10 दिनभन्दा आज काठमाडौँ पनि चहल पहल अलि बढ्दैछ। अब यो कोभिडले एउटा ठुलो अर्को अपर्च्युनिटी दिएको के हो भने विकेन्द्रीकृत। तपाईँ मान्नुहोस्, कसैले नगरिकन अटोमेटिक रूपमा 15 देखि 20% सेवा सुविधा विकास मान्छेको रहन सहन बसोबास सबै विकेन्द्रित हुन्छ। यो कोभिडले गर्दा 20% मान्छेहरू विकेन्द्रित, गाउँमा गएर बस्ने, गाउँमै केही गर्ने, यो गाउँमै उद्यम व्यवसाय गर्ने हुन्छन्। हो, यो विकेन्द्रित कुरालाई हामीले एनालाइसिस गरेर हामीले त्यही अनुसारको पोलिसी पनि बनाउन लागिरहेका छौँ। र यो सरकारको लागि, राज्यको लागि र व्यवसायीलाई सबैलाई फाइदा पनि हो। डिसब्यालेन्स हुने गरी बसोबास फाइदा पनि पुर्यायो। तपाईँले भन्न खोज्नुभयो कोभिडले केही पक्षमा फाइदा पनि पुर्याएको छ। र हामीसँग अन्य कुराहरू पनि धेरै छन्, समय थोरै छ रुद्र सर। वास्तवमा अन्य कुराहरू पनि गर्न चाहन्छु। खास वास्तवमा अहिले नेपाली जुत्ताको अवस्था चाहिँ कस्तो छ? नेपालीहरूको चाहना कस्तो छ? नेपाली जुत्ताको बिक्री वितरण कस्तो छ? अलिकति छोटोमा बताइदिनुहोस् न। नेपाली फुटवेयर सेक्टर, खुट्टामा लाउने सबै जुत्ता चप्पलका लागि हेर्ने हो भने नेपालमा लगभग टोटल उपभोगको 60 देखि 65% नेपाली उत्पादन छ भनेर सम्बन्धित निकाय एफएमएन लगायतको हाम्रो सङ्गठनले दाबी गरिरहेको छ, निक्लिरहेको छ त्यो रेकर्ड। त्यसमा त्यो क्याटेगोरी छ जस्तो स्कुल सुज, पिउ, हवाईहरूका चप्पलहरू 100% पुगिसक्यो। बिस्तारै स्पोर्ट्स सुज पनि डेभलप हुँदैछ। अब बच्चाका स्पोर्ट्स सुजहरू,
त्यहाँबाट लेडिजका आइटमहरूमा अलिक कम भइरहेको छ, त्यसमा भ्याकुम छ, त्यो फुलफिल गर्न बाँकी छ। हामीले त्यो कुरो बढ्दो छ, बिस्तारै बिस्तारै 60-65 पुगेर भूकम्पले गर्दा फेरि 50-48मा झरेको थियो, फेरि रिकभर भएर 60-65मै आइरहेको छ। तर अब यो कोभिडले चाहिँ के फाइदा गर्छ भने यो 65बाट 75 सजिलोसँग हुन्छ भन्ने एनालाइसिस गरिरहेको छु। एउटा त आयातको नेटवर्क टुटेको छ, अर्को सबैजना तपाईँ हामीले जुत्ता चप्पलमा मात्रै होइन, हामीले खाने दाल चामल औषधिमा पनि केही न केही राष्ट्रियताको फिल गर्नुपर्छ भनेको अप्ठ्यारो कहिले के, कहिले नाकाबन्दी, कहिले भूकम्प, कहिले कोभिड, जे आएर पनि आत्मनिर्भर भने सकेसम्म घरैभित्र पनि केही न केही आफूले उत्पादन गरेर आत्मनिर्भर भयो भने अर्को घरभन्दा 2 दिन ढिलोसम्म खान पाइन्छ, भोकै पर्दैन भन्ने फिल आम नेपालीहरूले फिलिङ गर्नुभएको छ, महसुस गर्नुभएको छ र त्यो कुरो हामीले फुलफिल गर्नुपर्छ। जुत्ताको सेक्टरमा, फुटवेयरको सेक्टरमा हामी छौँ भने सबै अरू सेक्टरकाले पनि फुलफिल गर्नुपर्छ। यो कोभिडबाट फाइदा लिनुपर्छ र यसका लागि अब हामीले गर्ने हामीसँग अर्को दायित्व पनि बढेको छ। के दायित्वको बढेको छ भने आम उपभोक्ताले चाहने के हो त, तपाईँले नेपालीले कस्तो चाहिरहनु भएको छ भने नेपालमा एभरेजमा 70 देखि 80% चाहिँ इन्कम सोर्स र पर्चेसिङ क्यापासिटी, पर्चेसिङ इन्ट्रेस्ट म्याचिङ भएको मान्छेहरू, आफूसँग भएको पैसा खर्च गर्न इच्छा भएका मान्छेहरू हुनुहुन्छ। कतिपय ठाउँका यस्तो हुन्छ पर्चेसिङ क्यापासिटी अनुसारको पर्चेसिङ इन्ट्रेस्टै नभएको मान्छेहरू हुनुहुन्छ। कतिपय ठाउँमा यस्तो हुन्छ पर्चेसिङ इन्ट्रेस्ट छ तर क्यापासिटी छैन। तर नेपालमा म्याचिङ हुने पर्चेसिङ इन्ट्रेस्ट र पर्चेसिङ क्यापासिटीको म्याचिङ कहाँनिर हो भनेर उत्पादक र बिक्री वितरकले महसुस गर्नुपर्छ। त्यो हामीले रनसुजले एकदम छिटो फिल गरिरहेका छौँ, एनालाइसिस गरिरहेका छौँ र त्यो टुङ्गामा पुगेका छौँ। नेपालमा पर्चेसिङ इन्ट्रेस्ट र पर्चेसिङ पावर म्याचिङ छ। त्यो पनि विशेष गरी अब थप बढ्दो पर्चेसिङ क्यापासिटी बढ्दो पनि छ भने लिभिङ स्ट्यान्डर्ड बढ्दै जाँदा विश्व बैंकले पनि एउटा सर्वेक्षण निकालेर एक लेभल माथि पुग्यो नेपाल भनिरहेको छ इन्कम सोर्सका हिसाबले। यो कुरामा हामीले यो कुरा अध्ययन गर्नुपर्ने जरुरी छ। अनि अर्को चाहिँ नेपालमा के भने फेसनेबल, मान्छेले सबभन्दा बढी फेसन रुचाइरहेको छ। पछिल्लो चरणमा सबैभन्दा बढी केमा ध्यान दिइरहेछ भन्दा फेसन अनुसारको प्रडक्टहरू, चाहे लाउने सबै कुराहरू फेसन अनुसारको म्याचिङ लाउन चाहिरहेको छ। त्यो कुरा याद गरिरहनु परेको छ। तर नेपालमै उत्पादन भएका तपाईँको जुत्ता चप्पलले नेपालीको मन पूर्ण रूपमा जित्न नसकेको भन्ने चर्चा पनि छ। तपाईँले पनि अघि भन्नुभयो लगभग 60-65% त राम्रै हो, तर पनि बाँकीलाई पनि विदेशबाट किन आयात गर्ने? नेपालकै उत्पादन चाहिँ जनतालाई, उनीहरूलाई तपाईँको एउटा खुसी बनाउन किन सकिएन भन्ने प्रश्नहरू पनि छन्। अब यस्तो छ, त्यसमा चाहिँ एउटा हामीले नेपाली उत्पादनको ब्रान्डिङ गर्नु पर्यो कि हामी जस्तो छौँ त्यस्तो कुरा आम उपभोक्तामा पुर्याउन सकेका छैनौँ। जस्तो आज म के भन्छु भने रन सुज बजारमा गएर कुनै पनि जुत्ता दोकानमा गएर हेर्नु भने 3-4 जुत्ता छानेर फेसनका जुत्ता तपाईँलाई राम्रो लागेका 4 जुत्ता समात्नु भने एउटा रन सुज पर्छ। हामीले त्यो मेहनत गरेका छौँ, तर त्यही कुरो मान्छे कहाँ पुर्याउन सकिरहेको छैनौँ। अर्को उपभोक्तामा पुर्याउन सकिरहेका छौँ। अर्को उपभोक्ताले के भने नेपाली भन्ने बित्तिकै सस्तो पाउनुपर्छ भन्ने मात्रै होइन, रिजनेबल चाहिँ पाउनुपर्छ, क्वालिटी कम्फर्टेबल सबै छ भन्ने कुरा, त्यो कुरा उपभोक्तालाई पुर्याउनु अझै बाँकी छ। तेस्रो कुरो प्राउडली फिल, जस्तो मल्टिनेसनल कम्पनी लाउँदा जस्तो प्राउड फिल गर्छ, रन सुज लाउँदा या नेपाली प्रडक्ट लाउँदाखेरि प्राउडली फिल गर्नु सक्ने गरी हामीले त्यो एक खालको मार्केटिङ गर्न अझै बाँकी छ। त्यति गरिसक्दा 85 देखि 90% चाहिँ रिकभर हुन्छ। अब रह्यो 10% चाहिँ कुनै पनि राज्यमा फुल रिकभर हुने भनेको 90% 85% गरेर अरू चाहिँ हामीले निर्यात गर्ने हो। 15-10% मान्छे चाहिँ मैले एकदम एक्स्ट्रा लाउनु पाउनुपर्छ, मैले लगाएको आइटम अरूले लगाएकै देखिन पाउनु हुँदैन, या मैले आयातितै लाउनुपर्छ, अलिक फरक हो भन्ने 10-15% चाहिँ मान्छे चाहिँ टोटल विश्वमै हुन्छन्। हो तिनीहरूलाई चाहिँ छाड्नुपर्छ। कहिलेकाहीँ यो नेपाली लाउँछन्, कहिलेकाहीँ विदेशी लाउनुहुन्छ, त्यो छाडेर त्यसको 10% छाडेर 50% 30% अरू निर्यात गर्नुपर्छ र 85% 90%लाई चाहिँ हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ भन्ठानेर अरू त्यो बाँकीलाई के अरे निर्यात गर्नुपर्छ भन्ने मेरो मानसिकता हो। र अलिकति रन सुजतर्फै केन्द्रित हुन चाहन्छु। अलिकति छोटोमा उत्तर चाहन्छु म हजुरबाट। खास रन सुजको अवस्था चाहिँ कस्तो छ? कसरी तपाईँले उपभोक्ताहरूलाई खुसी बनाउँदै हुनुहुन्छ? रन सुज भनेको विशेष गरी युथहरूलाई या फेसन र मोडल डिजाइन भेराइटीको एउटा
फुटवेयर कम्पनी हो भनेर आम उपभोक्ताले चिनिसक्नु भएको छ। धेरै भेराइटी खोज्नु पऱ्यो, क्वालिटी मोडल डिजाइन सबै एकै ठाउँमा खोज्नु पऱ्यो, रिजनेबल प्राइस सहित खोज्नु पऱ्यो भनेदेखि रन सुज पाइन्छ। हायर लेभलदेखिको लोयर लेभलसम्मको सबै क्याटेगोरीको पाइन्छ भनेर आम उपभोक्ताले थाहा पाइसक्नु भएको छ। त्यो अब यो कुरालाई हामीले उपभोक्ताको विश्वासलाई हामीले दृढताका साथ थप विश्वास दिलाउने हाम्रो दायित्व हो, हाम्रो च्यालेन्ज पनि हो, त्यो थप्नुपर्ने छ। अनि अर्को रन सुज भनेको अल नेपाल पाइन्छ, सबै कुरा पाइन्छ र छोटो समयमा सबै कुरा दिन सकेको। अब चाहिँ फुटवेयरको पर्यायवाची नाम रन सुज हो भन्ने बनाउनुपर्छ भनेर हामीले फिल गरिरहेका छौँ। उपभोक्ताले रन सुजै चाहिँ किन लाउने, के छ विशेषता? मैले भने नि फेसन छ, समय सान्दर्भिक, धेरै भेराइटी छ, लेडिज जेन्ट्स सबैको धेरै भेराइटी छ, रिजनेबल प्राइस छ। त्यो रिजनेबल प्राइस कम्फर्टेबलको प्राइसमा पाइन्छ रन सुज, जनतालाई प्रष्ट रूपमा रिजनेबल प्राइस, कम्फर्टेबल, ड्युरेबल सहितको क्वालिटी अनि फेसन सबै कुरा एउटै पाउने भनेको रन सुज हो। हाम्रो 4-500को चप्पलदेखि 1000-1200को जुत्तादेखि 7-8 हजारकासम्म सबै क्याटेगोरीको जस्तो लगभग एउटा रन सुजमा म यो किन्छु भनेर जो कोही नेपालभित्रका मान्छे जुनसुकै उमेर समूह, पर्चेसिङ इन्ट्रेस्ट या लेभल, यो जुनसुकै भूगोलका मान्छे पनि जानुभयो भने सेटिस्फाई भएर आउनुहुन्छ। रन सुज कसरी उत्पादन हुन्छ नेपालमा? कताबाट कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ? अनि खास त्यो क्वालिटीको दृष्टिकोणबाट जनताले कसरी चिन्ने, अलिकति प्रष्ट बनाइदिनु न। खास यो हामीले चाहिँ जस्तो र मेटेरियल चाहिँ चाइना, इन्डिया, थर्ड कन्ट्री मलेसिया, सिङ्गापुरबाट पनि ल्याउँछौँ। रन सुज चाहिँ यस्तो हो, अरूले चाहिँ र मेटेरियल्स मात्रै ल्याउँछन्, हामी चाहिँ रको र जस्तो केमिकलहरू, लिक्विड केमिकलहरू ल्याएर सोल यहीँ उत्पादन गर्छ रन सुजले। यसको पनि 3टा ब्रान्च छ उत्पादन गर्ने पनि। एउटा चप्पल बनाउने या त्यो लिक्विडबाट सोल जन्ने चिज बनाएर त्यसबाट बनाउने छ, एउटा फेसनका जुत्ता चप्पल बनाउने छ, अर्को आर्मी पुलिसका बुटदेखि अरू सेक्युरिटी फोर्सको बनाउने छ। अहिले पनि भक्तपुरमा एउटा, काठमाडौँमा एउटा, 2टा फ्याक्ट्री रनिङ चलिरहेको छ। काठमाडौँमा अर्को ब्रान्चका लागि हामीले जग्गा किनेर स्ट्रक्चर बनाउँदैछौँ। त्यसो भएको कारणले हामी हरदम के सोचिरहेका छौँ, बिहान उज्यालो भयो, हामीभन्दा अगाडि फेसनका हिसाबले, मोडल डिजाइनका हिसाबले उपभोक्ताहरू अगाडि हुनुहुन्छ, अब हामी अगाडि के दिने भनेर प्रत्येक बिहान सोध्छौँ र सम्झिन्छौँ। जनताले, उपभोक्ताले रन सुजबाट खुसी दिलाउन तपाईँहरू सक्नुहुन्छ भनेपछि उनीहरूको माग पूर्ति गर्न सक्नुहुन्छ। हाम्रो अन्तिम र मुख्य उद्देश्य भनेको के हो भने जनताले के चाहिरहेको छ या उपभोक्ताले के चाहिरहनु भएको छ त्यो कुरा हामीले अटोमेटिक रूपमा दिनु पर्यो। या उपभोक्ताले चाहेको कुरो समात्दाखेरि नै रन सुज र फुटवेयरको हिसाबमा उपभोक्ताले चाहेको कुरो समात्दाखेरि रन सुज पर्नु पर्यो भन्ने नै हाम्रो अन्तिम उद्देश्य हो। र अन्त्यमा आम उपभोक्तालाई के भन्न चाहनुहुन्छ? आदरणीय सम्पूर्ण उपभोक्ता विक्रेता, यहाँसम्म आउन सहयोग गर्ने सम्पूर्ण आदरणीयज्यूहरूलाई म के भन्दछु भनेदेखि, यहाँसम्म आउँदा जति सहयोग गर्नुभयो त्यसमा हामी असाध्यै धेरै आभारी छौँ। अब आउँदा दिनहरूमा पनि सल्लाह, सुझाव, प्रतिक्रिया र सक्रिय सहभागिता रचनात्मक रूपमा उपलब्ध होस् भन्ने चाहन्छु। हाम्रो स्टुडियोमा आएर अमूल्य विचारहरू राखिदिनु भयो। छोटो कुराकानीको लागि धेरै धेरै धन्यवाद। मेरो आफ्ना कुराहरू पनि आम दर्शकमाझ राख्ने मौका दिनुभयो यो टेलिभिजन, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो रन सुज इन्डस्ट्री प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर रुद्र नेउपाने। उहाँसँग आज हामीले पछिल्लो अवस्थामा मौद्रिक नीति, साथसाथै कोभिडको असर, साथै रन सुज छोटो समयमा पनि उपलब्धि पाएको र जनताको जुन उपभोक्ताहरूको नजरमा एउटा राम्रो कम्पनीको रूपमा स्थापित भएको ब्रान्डको बारेमा पनि कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यति बेलका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।